नमस्कार। यो समाचारमा स्वागत छ। म प्रलिना अधिकारी। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। आफूलाई प्रधानमन्त्री बनाउन प्रचण्डले गरे देउबा समीक्षा औपचारिक प्रस्ताव। संसदमा प्रभावकारी भूमिका निभाउन कांग्रेस सांसदहरूलाई प्रधानमन्त्री देउवाको निर्देशन। सत्ता गठबन्धनमा मौनतापूर्ण आशंकाले आगामी सहकार्यबारे विश्वासको सङ्कट। कांग्रेस माओवादीको एमालेसँग निकटताले बार्गेनिङ बढ्यो। काठमाडौँ उपत्यकामा मेट्रो रेल सञ्चालनमा 2 महानगर मिली तत्काल काम थाल्न ललितपुर मेयर महर्जनको प्रस्ताव। नेवा विश्वविद्यालय बनाउन काठमाडौँ मेयरको सुझाव। सीमा क्षेत्र नजिकका उच्च भूभागमा हवाई आधार इलाका बनाएपछि भारतसँग चीन रुष्ट। चीनले पनि निर्माण थाल्यो सीमावर्ती क्षेत्रमा आधारभूत संरचना। र फिफा विश्वकप फुटबलमा आज तेस्रो स्थानका लागि प्रतिस्पर्धा हुँदै साबिक उपविजेता क्रोएसिया र मोरक्को बीच भिडन्त। फाइनल खेल भोलि हुने। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता भएको छ। भेटवार्तामा प्रधानमन्त्री देउवालाई प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन औपचारिक प्रस्ताव गर्नुभएको हो। सत्ता समीकरण निर्माणबारे एमालेसँग समेत समानता वार्तामा रहेका प्रचण्डले शनिबार बिहान देउवालाई भेटेर आफूलाई प्रधानमन्त्री बनाउन औपचारिक प्रस्ताव गरेको माओवादीका एक नेताले बताउनु भएको छ। आफै प्रधानमन्त्री बन्ने तयारीमा रहेका देउवालाई भेटेर प्रचण्डले प्रधानमन्त्रीमा आफ्नो दावी गरेको औपचारिक जानकारी गराएपछि सरकार गठनको प्रक्रिया झन पर थकेलिएको राजनैतिक वृत्तमा चर्चा चल्न थालेको छ। स्रोतका अनुसार निर्वाचन अगाडि भएको भेटमा प्रधानमन्त्री देउवाले प्रचण्डलाई निर्वाचनपछि प्रधानमन्त्री बनाउने आश्वासन दिनुभएको थियो। निर्वाचनपछि तेस्रो दलमा खुम्चिए पनि निर्वाचन अघि देउवाले दिएको आश्वासनको बलमा शनिबार भेटेर प्रचण्डले आफूलाई प्रधानमन्त्री वातावरण मिलाउन देउवा समक्ष आग्रह गर्नुभएको हो। प्रधानमन्त्री एवं नेपाली कांग्रेस सभापति शेरबहादुर देउवाले संसदमा प्रभावकारी भूमिका निर्वाह गर्न पार्टीबाट निर्वाचित प्रतिनिधि सभाका सांसदहरूलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री देउवाले पार्टीबाट निर्वाचित प्रतिनिधि सभाका सांसदहरूलाई शनिबार आफ्नै सरकारी निवास बालवाटारमा बधाई दिँदै सो निर्देशन दिनुभएको हो। प्रतिनिधि सभामा निर्वाचित सबै सांसदहरूलाई प्रधानमन्त्री देउवाले संसदमा प्रभावकारी भूमिका निर्वाह गर्न निर्देशन गर्नुभएको सञ्चार मन्त्री समेत रहनुभएका कांग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। उहाँले कांग्रेसकै नेतृत्वमा गठबन्धन सरकार बन्ने र त्यसमा सबै पक्षलाई समेटेर अघि बढ्न आफूहरूले चाहेको पनि स्पष्ट पार्नुभयो। कांग्रेसकै नेतृत्वमा सत्ता गठबन्धनलाई अहिले जनताले अनुमोदन गरेको छ र आगामी दिनमा मुलुकको स्थिरताका लागि र जनताले चाहेको विकास र समृद्धिका लागि यो गठबन्धनको माध्यमबाट देशले त्यस दिशातर्फ देश निर्देशित हुन्छ। अनि सबैलाई समेटेर आन्तरिक एकता राष्ट्रिय एकताका साथ अगाडि बढ्छ। मन्त्री कार्कीले चाँडै नै सत्तारूढ गठबन्धन दलको बैठक बस्ने र सरकारको नेतृत्व लगायतका विषयमा ठोस छलफल हुने विश्वास समेत व्यक्त गर्नुभयो। उहाँले सत्तारूढ गठबन्धनले निर्णय गरेपछि मात्रै सरकार गठनबारे आफूले केही भन्न सक्ने पनि बताउनुभयो। नेपाली राजनैतिक दलहरूलाई जनताले पटक पटक परीक्षणको अवसर दिएका छन्, तर जनअपेक्षा पूरा गर्न प्राय सबै दल असफल छन्। यस्तै अवसर यो निर्वाचनपछि नेपाली कांग्रेसले पाएको छ, तर सत्ताको नेतृत्वका लागि पार्टीभित्र चर्किएको द्वन्द्वले चुनौती थपेको छ। एक रिपोर्ट। घुम्दै फिर्दै रुम्झाटार भने झैं नेपाली कांग्रेसलाई फेरि एकपटक समयले स्वर्णिम अवसर दिएको छ। वामहरू मिल्दा सत्ताका सबै शक्तिबाट वञ्चित भएको कांग्रेसले अहिले पुनः वामहरू फाटेकै फाइदा लिएर पहिलो दल बनेको छ। अब कांग्रेसकै हातमा सरकार हुनेछ। कांग्रेसकै पोल्टामा राज्य सञ्चालनका संवैधानिक पद हुनेछन्, तर पार्टीभित्र चर्किएको पदको हानथापले कांग्रेसलाई नेकपाकै हैसियतमा पुर्याउँदैछ।
कुनै बेला नेकपा नामको जेटमा ओली प्रचण्ड 2 पाइलटको भूमिकामा थिए। उडान भरेको केही समयमा झण्डै 2/3 बहुमतको सरकार, आफ्नै नेतृत्वका 6 प्रदेश, स्थानीय तह त कति हो कति। तर प्रधानमन्त्रीकै कुर्सीमा विराजमान हुने हामथापले त्यो जेट 3 वर्षकै अवधिमा दुर्घटनाग्रस्त बन्यो। अहिले दयनीय अवस्थाका 2 फरक जहाज लिएर कुदिरहेका ओली प्रचण्डसँग सत्ताको साँचो नपाउने गरी जनताले किनाराकृत गरिदिएका छन् र त्यसको बढेमान फाइदा कांग्रेसले उठाएको छ। तर सरकारको पहिलो हकदार कांग्रेसभित्र आधा दर्जन बढीलाई प्रधानमन्त्री हुने जोस पलाएपछि पार्टी द्वन्द्वमा फसेको छ। तपाईँ हामी कांग्रेसको कार्यकर्ता भएकोले नेपाली कांग्रेसकै नेतृत्वमा गठबन्धनको सरकार बन्ने कुराको निरन्तरता तपाईँ हामीले चाहेको कुरा हामी सन्तोष मानौला। तर आम नागरिकको ठाउँबाट हेर्दै गर्दा उसले कांग्रेसको नेतृत्वमा गठबन्धनको सरकार बनोस्, उसले पनि चाहेको हो, नभए मत किन दिन्थ्यो, चाहेको छ। तर सरकार सञ्चालन गर्ने तरिका, सरकारले काम गर्ने तरिका त बदलोस् भन्ने चाहेको हो नि त। नभए त जस्ताको तस्तै हुने त अर्थ के हो त? चुनावको अर्थ के हो, नयाँ जनादेशको अर्थ के हो? आजको दिनमा मैले लिएको निर्णय वा मैले उभिएको जुन ठाउँमा संसदीय दलको नेता प्रतिस्पर्धा गर्छु भनेर भनेको यस कारणले गर्दा हो कि नेपाली कांग्रेसको नेतृत्वमा बन्ने सरकारले नेपाललाई नयाँ कुरा दिन सक्नुपर्छ, नयाँ महसुस गराउन सक्नुपर्छ। पुस्तान्तरणको मुद्दा बोकेर सभापति शेरबहादुर देउबाकै विरुद्ध महामन्त्री गगन कुमार थापाले संसदीय दलको दाबी गरेका छन्। उनलाई अर्का महामन्त्री विश्वप्रकाश शर्माले दिल खोलेर प्रस्तावक बन्ने गरी समर्थन दिएका छन्। तर यसअघि हरेक मुद्दामा गगन सँगसँगै उभिँदै आएका शेखर कोइराला अहिले आफै संसदीय दलको तयारीमा जुटेपछि देउबाको विकल्प खोज्ने गरी महाधिवेशन यता बनेको मोर्चा विभाजनको अवस्थामा छ। अब नेपाली कांग्रेसभित्र देउबा र शेखरपछि तेस्रो धारको नेतृत्व गगन विश्वप्रकाशले गर्ने र कालान्तरमा पार्टी विभाजनकै अवस्था हुने खतरा बढेको छ। किनकि अहिले न गगन न शेखर दुवै नेता पछि हट्ने मुडमा छैनन्। उनीहरू जस्तै पूर्व महामन्त्री प्रकाशमान सिंहले पनि प्रधानमन्त्रीकै दाबी गरिरहेका छन्, जुन अर्को सङ्कटको विषय बनेको छ। प्राइम मिनिस्टर भयो भने नम्बर 1 नाम भयो भने त मैले भने नि यो कन्ट्रीको कायापलट गर्ने चाहिँ त्यो चाहिँ कन्फिडेन्स ममा चाहिँ छ, मेच्युरिटी त्यो अनुरोध छ। त्यो अब मैले भने नि यो त तपाईँहरूले मात्रै चाहेर पनि हुँदैन, मैले मात्रै चाहेर पनि हुँदैन। अब पोलिटिकल पार्टीको चाहिँ अब संसद दलको चाहिँ निर्वाचन हुँदैछ, त्यसमा चाहिँ निर्भर गर्छ। महाधिवेशनका बेला देउबाको विकल्प खोज्ने अभियानमै सरिक भए पनि अन्तिम समयमा देउबासँगै लाइनबद्ध भएका सिंहको दाबी देउबाका लागि खासै चुनौतीको विषय होइन। रामचन्द्र पौडेल र कृष्णप्रसाद सिटौला पनि सँगसँगै उभिएपछि अबको प्रधानमन्त्री देउबा नै बन्ने सम्भावना पनि छ। तर पार्टीभित्र चर्किएको द्वन्द्व समाधानमा असफल हुनु उनका लागि पनि घातक छ। नत्र 5 वर्ष अघि सरकारको नेतृत्व गर्दा उत्कर्षमा पुगेर अहिले सेलाएका ओलीकै हालत देउबाको नहोला भन्न सकिन्न। यसले आगामी कांग्रेसको भविष्य समेत निर्धारण गर्नेछ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। अब बाँकी समाचार। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजु कछेले भारतले न्यायालय भित्रैबाट राष्ट्रपति बनाउने षड्यन्त्र गरिरहेको आरोप लगाउनु भएको छ। अध्यक्ष बिजु कछेले खिलराज रेग्मीलाई मन्त्री परिषदको अध्यक्ष बनाए, जसरी नै भारतले राष्ट्रपति पनि न्यायालय भित्रैबाट बनाउने प्रयास गरिरहेको उल्लेख गर्दै त्यसविरुद्ध लड्न तयार रहन समेत आह्वान गर्नुभयो। भक्तपुर नगरपालिकाको 73औं स्थापना दिवसको अवसर पारेर शनिबार आयोजित एक कार्यक्रममा बोल्दै उहाँले भारतको छायामा मुलुकको कार्यपालिका न्यायपालिका समेत जगडिएकाले त्यसविरुद्ध देशभक्त शक्तिहरूले सङ्घर्ष गर्नुपर्ने बताउनुभयो। उहाँले प्रधानमन्त्री बनाउने र निर्वाचनमा जिताउने काम समेत हालसम्म भारतकै निर्णय अनुसार हुने गरेको जिकिर समेत गर्नुभयो। रासायनिक मल कारखाना देशभित्रै खोल्न आफ्नो पार्टीले पटक पटक दबाब दिए पनि मन्त्रीहरूले भारतसँग थर्कमान भएर सो कार्यलाई अघि बढाउन नसकेको उहाँको भनाइ थियो। देशको स्थिति यस्तो छ, उद्योग धन्दाहरू बनाउने खालका प्रायः उद्योग धन्दाहरू निजीकरण गर्ने इन्डियामा भएको छ। जलस्रोतहरू हाम्रो हो र त्यसको चाबी सबै इन्डियासँग छ। अहिले हामी न्याय प्रशासनलाई अलग राख्नुपर्ने राजनीतिबाट न्याय प्रशासनकै एकजना मान्छेलाई जसरी अहिले प्रधानमन्त्री बनाइयो, अहिले राष्ट्रपति बनाउन चलिरहेको छ, यो हेर्दाखेरि सरल छ र धेरै जटिल विषय हो।
अध्यक्ष बिजुक्सेले भारतले नेपालको जलस्रोत उपयोगको चाबी समेत आफ्नो हातमा लिएको उद्योग धन्दाहरू निजीकरण गरेर आफ्नो इसारामा चलाएको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। जनप्रतिनिधि समाज परिवर्तनको नेतृत्वकर्ता हो। उसैको शैली र व्यवहारले समाजमा ठूलो अर्थ राख्छ। तर हाम्रा जनप्रतिनिधि यो दुर्व्यवहारदेखि जातीय मुद्दाको आरोपमा फँसेका छन्। एक रिपोर्ट। नाममै राम भएकाहरू पनि कतिसम्म रावण बन्न सक्छन् भन्ने उदाहरण सिराहाका एक जनप्रतिनिधि बनेका छन्। राम चलितर महतो लाहन नगरपालिकाका उपमेयर हुन्। केही महिना अघि मात्रै महतोले नगरपालिकाको हाताभित्र अनौठो हरकत देखाए। एक महिलालाई एउटा कोठाभित्र बन्द गरे र घृणित कार्य सुरु गरे। महिला चिच्याउन थालेपछि घटना बाहिरियो। सीसीटीभी फुटेज सहितको प्रमाण भेटिएपछि महतो 6 महिना फरार नै भए। खासमा भएको के थियो भने एक महिला शिक्षक आवेदनको फारम भर्न नगरपालिका गएकी थिइन्। लाइनमा बसेकी महिलालाई कार्यालय सहयोगी पठाएर महतोले कोठाभित्र बोलाए अनि सुरु भयो नाममै राम झुन्ड्याएका उपमेयर महतोको रावण रूप। जागिर सहित अनेक प्रलोभन देखाएर महिलामाथि बलजफ्ती यौनजन्य दुर्व्यवहार गरेपछि उनी चिच्याएर आत्मरक्षा गर्न खोजिन्। हल्ला धेरै भएपछि महतोको असली रूप छताछुल्ल भयो। नगर प्रमुख महेश प्रसाद चौधरीको सहयोगमा ओरेक नेपालले सहजीकरण गर्दै अहिले यो मुद्दा अदालतमा दायर भएको छ। 6 महिना फरार भएर माथिल्लो राजनैतिक पहुँचकै आधारमा मुद्दालाई मिलेमतोमा टुङ्ग्याउन नखोजिएको पनि होइन। अहिले अदालतमै पुगेर मुद्दा विचाराधीन बनेपछि महतो नियमित कार्यालय फर्किएका छन्। तर महतोको ज्यादती फर्किएपछि पनि रोकिएको छैन। अनुगमनका लागि स्थानीय स्कुलमै पुगेर विद्यार्थीका अघि शिक्षकलाई थर्काउँदै बाल मनोविज्ञानमाथि असर पर्ने काम उपमेयरले गरिरहेका छन्। दृश्यमा महत्व गुण्डा शैलीमा प्रस्तुत भएका छन्। विद्यालयका शिक्षकलाई विद्यार्थीकै अघि कक्षा कोठामा र्याक्ती पारिरहेका छन्, जुन पटक्कै सामाजिक देखिएको छैन। महत्वमाथि पनि शिक्षकले प्रतिवादको प्रयास गरेका छन्। तर कुन काम कहाँ कसरी गर्ने थाहा समेत नभएका जनप्रतिनिधिका अघि शिक्षक निरीह देखिन्छन्। विद्यालय जस्तो संवेदनशील क्षेत्रमा कलिलो बाल मनोविज्ञानमै असर पर्ने गरी शिक्षकलाई अपमानित गर्दै जनप्रतिनिधिले बसाल्न खोजेको स्थितिको विषय अहिले चौतर्फी आलोचित बनेको छ। उपमेयरको हरकतले आजित बनेका नगर प्रमुख चौधरीले पहिला महिलामाथि गरेको दुर्व्यवहार र अहिले अनुगमनमा देखाएको शैली दुवै गलत भएको र सचेत बनाएको बताएका छन्। मैले अस्ति भने उहाँलाई बोल्दाखेरि अलिक सभ्य भाषा बोलिदिनु भनेर तरिका ठिक भएन भन्ने सरलाई पनि लागेको छ। मलाई पनि जो लेडिज उहाँकै आफ्नै रिलेटिभ पनि हो, जानेको हो, उहाँकै आफ्नै जात पनि थियो, पार्टीको पनि होइन। जस्ता पार्टी म काङ्ग्रेस। घटना भएको होला अलि न मुद्दा दर्ता गरे त त्यसले मान्छे गलतले किन गर्छ? त्यो ओरेकलाई सोध्नु न, ओरेकलाई सबै थाहा छ। उसैले मुद्दा अगाडि बढायो। हुन त कांग्रेसबाट निर्वाचित प्रमुख र जसपाबाट निर्वाचित उपप्रमुखको पहिलेदेखि नै टसल चल्दै आएको छ। तर अहिले यो विषय सार्वजनिक भएपछि उपप्रमुखले आफ्नो बचाउ गरेका छन्। शिक्षकहरू समयमै नआएको र सबै विद्यार्थीलाई एउटै कक्षा कोठामा राखेर पढाएको थाहा पाएपछि आफूले थर्काएको उनको भनाइ छ। महिलामाथि दुर्व्यवहार गर्दा आफूमाथि मुद्दा परेको स्वीकारे पनि महत्वले आरोप गलत भएको दाबी गरेका छन्। होइन सरासर सबै कुरो गलत हो। कार्यालयमा म चिनेको पनि छैन, मलाई थाहा पनि छैन। अब कसरी तपाईँलाई के थाहा नभएर अनि त्यो मुद्दा अदालतसम्म कसरी पुग्यो सर? छैन बाबा, त जे थियो घटना घटेको अथवा घटेको थिएन, मैले जानेको थिएन, मलाई थाहा छैन। जुन बयान मैले अहिले पनि दिन्छु। तपाईँ धेरै कुरा नघुमाउनुहोस् न सर, तपाईँ धेरै लामो जाख्लो यो घुमाएर नबोल्नुहोस् कि सिधा भन्नुहोस् कि तपाईँलाई थाहा छ कि छैन यो विषयमा तपाईँलाई पनि जानकारी होला आफ्नो बारेमा मुद्दा परिसकेपछि होइन? पछि थाहा पाएँ साथीभाइसँग। हजुर, थाहा पाइसकेपछि मैले आफ्नो कानुनी प्रक्रियामा लागेँ। मैले कुनै गल्ती गरेको छैन भने आफ्नो कानुनी प्रक्रियामा लागेँ, हाजिर भयो, म आफ्नो कानुनी लडाइँ लडेँ। जताततै समस्या भएको देशमा जनप्रतिनिधिको शैली सामाजिक उदाहरण बन्नुपर्छ। जनप्रतिनिधिबाट आफ्नो क्षेत्रको अनुगमन हुनु र समस्या औल्याएर समाधान खोज्नु राम्रै विषय हो।
तर अनुगमनका नाममा देखाउन खोज्ने सस्तो शैलीको शिकार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि बनेका छन्। भर्खरै सम्पन्न निर्वाचनमा चितवन 2बाट निर्वाचित भएका रविले त्यसैता निरन्तर अनुगमन र समस्या पहिल्याउने पहल थालेका छन्। तर सांसद भइसक्दा समेत पत्रकारकै धङधङीमा छापा हान्न खोजेको भन्दै उनीमाथि स्थानीय खनिएका छन्। जलदेवी सामुदायिक वन उपभोक्ता समितिद्वारा सञ्चालित जिप लाइन कार्यालयमा अवैध काठ भेटिएपछि रवि दलबलसहित छापा हान्न गएका थिए। तर तपाईँमाथि अनुगमनको अधिकार कसले दियो भन्दै स्थानीयले प्रश्न उठाएपछि रविलाई जवाब फर्काउन हम्मे परेको थियो। सम्बन्धित निकाय छ नि त, वन कार्यालय छ त, हाम्रो गलत भयो त उहाँहरूले हामीलाई कारबाही हामीले के वन कार्यालय गरेको हामीले गरेको मैले गरेको भन्नुभयो तपाईँ ढिला आउनुभयो होइन। तपाईँकै नाम आइरहेको त व्यापक रवि लामिछानेले नै गर्यो भन्ने कुरा आइरहेको छ। म त हेर्न गुनासो आएछ आउनु परेन। गुनासो आएपछि त सम्बन्धित निकायले पठाउन सक्नुहुन्छ, तपाईँले गर्न सक्नुहुन्छ। मैले गरेको छैन नि सम्बन्धित कुरा बुझेर बोल्नुहोस् न। त्यसरी सूचना छ नि, तपाईँ कुरा बुझेर बोल्नु कसले सूचना दियो तपाईँलाई? धरानका मेयर हर्क साम्पाङ पनि पछिल्लो पटक जातीयताको मुद्दामा विवादित बनेका छन्। कुनै जात विशेषलाई आधार बनाएर सामाजिक सञ्जालमा छताछुल्ल पुखिएपछि साङपाङ आलोचनाको शिकार बनेका हुन्। उनीमाथि जातीय अपमानको आरोप लगाएर राष्ट्रिय दलित आयोगले अभिव्यक्ति सच्याउन चेतावनी दिएको थियो। तर साङपाङ झनै उग्र बन्दै गएपछि अहिले कारबाहीको माग गरेको छ। त्यो एउटा शब्द थियो, त्यो शब्द मेरो मनमा आयो, मैले लेखेँ। तर त्यसलाई चाहिँ तपाईँको चाहिँ तानतुन गरेर एउटा समुदायले चाहिँ त्यसरी लगिदिनको लागि लगिदिइराख्नु भएको छ। त्यो कुरा खेदजनक छ। अब यहाँहरूले भन्नुहोला स्टेटस किन लेखेको भन्नुहोला, म तपाईँलाई यथार्थ बताउँछु। म स्वतन्त्र व्यक्ति हुँ, फेसबुकै हो मेरो पार्टी, फेसबुकै हो मेरो कार्यकर्ता। यसलाई जनप्रतिनिधिभित्रको विकृत रूपमा समेत अर्थाइएको छ। यता काठमाडौँमा मेयर बालेन शाह गरिब देख्नै नसक्ने जनप्रतिनिधि बनेको भन्दै आलोचित बनेका छन्। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। गठबन्धनभित्र प्रधानमन्त्रीका आकांक्षी धेरै हुँदा सत्ता खटकको भविष्य नै कमजोर बन्दै गएको देखिन्छ। सरकार बनाउनमा सहमति खोज्नुपर्ने गठबन्धन मौनतापूर्वक एकअर्कालाई शङ्का उपशङ्काको दृष्टिले हेरिरहेको छ। एक रिपोर्ट। निर्वाचनपछि जम्मा एउटा बैठक बसेको सत्ता गठबन्धनभित्र दरार पैदा हुँदै गएको छ। कैयौं असहमति हुँदाहुँदै पनि हस्ताक्षर सहितको सहमति पत्र सार्वजनिक गरेको गठबन्धनले अर्को बैठक केही दिनपछि बस्ने भने पनि अहिलेसम्म बस्न सकेको छैन। पहिलो बैठक बसेको 13 दिन बितिसक्दासम्म पनि बैठक बस्ने कुनै सुरसार छैन, जसले गर्दा गठबन्धनलाई अविश्वास र शङ्काको घेरामा राख्न थालिएको छ। चुनाव अघि घण्टौँसँगै हुने शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डले आज 13औं दिनपछि भेटघाट गरे। काङ्ग्रेसका शेखर कोइराला, अर्जुन नरसिंह केसी जस्ता नेताहरू सिंहदरबार स्थित माओवादी केन्द्रको संसदीय दलको कार्यालयमा देखिन थालेका थिए। इतर पक्ष मात्रै होइन, देउबाका विश्वासपात्र प्रकाश शरण महत र पूर्णबहादुर खड्का पनि खुमलटार पुगेपछि बालटारको बाटो बिर्सिएको आकलन गरिरहँदा प्रचण्ड बालटार प्रवेश गरेका हुन्। सरकार गठनको नेतृत्वलाई लिएर पेचिलो बनेको गठबन्धन प्राथमिकतामा भए पनि देउबालाई पहिले नै प्रधानमन्त्री बनाइसकेकाले अब प्रचण्डलाई छोड्नुपर्ने जिकिर माओवादीको छ। आज बालुटार पुगेका प्रचण्डले आफ्नो रहर देउवालाई सुनाए र पहिलो चरणमा मलाई प्रधानमन्त्रीमा समर्थन गर्नुहोस् भन्दै देउवालाई सहयोगको हात फैलाएका छन्। तर देउवाले प्रचण्डको प्रस्तावको जवाफ दिएका छैनन्। देउवाले जवाफ नदिएपछि फरक्क खुमलटार फर्किएका प्रचण्ड देउवासँग फाइलको कार्य काम नगरे बालकोट जाने अप्रत्यक्ष घुर्की लगाएका छन्। गठबन्धन नै तोडेर भए पनि प्रधानमन्त्री छोड्न नहुने दाबी पार्टीले गरिरहँदा एमालेसँग सहकार्य गर्न पनि तयार रहेको नेता बताउँछन्। गठबन्धन यथावत रहेको अवस्थामा गठबन्धनभित्रै प्रयास हुँदैन भन्ने त भएन, स्वतः गठबन्धनभित्रैबाट प्रयास हुन्छ। तर जोसुकै अगाडि बढ्दाखेरि पनि हामीले भन्ने गरिरहेको के हो त भन्दाखेरि मुलुक गम्भीर सङ्कटमा जाँदैछ। त्यो अवस्थामा यो सिस्टमलाई कन्टिन्युली रन गर्ने कुरामा पार्लियामेन्टलाई तपाईँको 5 वर्षमा रन गर्नु पऱ्यो, कन्टिन्युली रन गर्नु पऱ्यो। स्थिति त देखा परिसक्यो, त्रिसङ्कुश खालको अवस्थाले गर्दाखेरि अस्थिरता र अराजकतातर्फ लैजाने खालको समस्या देखा परिसक्यो। विचारको तहमा अब सोचको तहमा हेर्दाखेरि मैले अघि पनि भने हैन, जुन सोच र जुन विचारको उचाइमा जानुपर्ने हो त्यो उचाइमा जानुपर्ने त अन्ततः त लेफ्टहरू नै हो, वामपन्थीहरू, कम्युनिस्ट भन्नेहरू। अब नेपाली काङ्ग्रेस त पुँजीवादी पार्टी नै हो, उसको त खुलै छ, सिधै छ, उसको लक्ष्य त यति नै हो। माओवादीको यस्तो अभिव्यक्ति र प्रचण्डको खुल्ला प्रस्तावले देउवा पक्कै झस्केका छन्। गठबन्धनको भर नलागेपछि एमालेसँगको सहकार्य र राप्रपा स्वतन्त्र पार्टी सहित
साना दलको साथको खोजीमा देउवा छन्। चुनाव अघिदेखि नै माओवादीसँगको गठबन्धनबाट असन्तुष्ट काङ्ग्रेसका एक तबका संसदीय दलको नेता र प्रधानमन्त्री दुवै नपाउने भएपछि देउवालाई प्रधानमन्त्री बनाउनकै लागि मात्र गठबन्धन रहनुभन्दा फुटेकै ठिक भन्ने लाइनमा छन्। नेपाली काङ्ग्रेस त धेरै ठाउँमा बेठिक ठाउँमै गयो, त्यसलाई सुधारौँ भन्ने अभियान पार्टीभित्र हामी गरि नै रह्यो। जो शक्तिमा छन् त्यसलाई थामेर राख्नको निम्ति सङ्घर्ष हो, जो शक्ति बाहिर छन् शक्ति प्राप्त गर्नको निम्ति सङ्घर्ष हो। त्यो टसल, त्यो सङ्घर्ष, त्यो द्वन्द्व चलि नै रहन्छ। त्यस कारणले गठबन्धनको विषयमा पनि त्यो शक्ति सन्तुलनका कुरा अहिले जो बसेका छन् गठबन्धन मण्डली उनीहरूले सोध्ने कुरा हो। पार्टीभित्र पनि पार्टीको पदाधिकारीदेखि नेतृत्वले सोध्ने कुरा हो। भएन भने त्यसले जुन साइड इफेक्टहरू अथवा परिणामहरू निकाल्छ त्यो नकारात्मकबाट पनि जान्छ। यता माधव कुमार नेपाल प्रचण्ड र देउवाको दूरीको रमिता हेरिरहेका छन्। 2066 ताका गिरिजाप्रसाद कोइराला र प्रचण्डको दूरीको फाइदामा प्रधानमन्त्री बनेको नजिरमा टेक्दै फेरि त्यस्तै अवसर खोजिरहेका छन्। प्रधानमन्त्रीको रेसमा रहेका उनी प्रचण्ड र देउवा बीच दूरी बढाउँदै लाने र मिलनबिन्दु आफै बन्ने दाउमा रहेको देखिन्छ। मलम लगाउने भन्दा पनि खत कोट्याउने चालमा रहेको समाजवादी आफ्नै नेतृत्वमा भए पनि गठबन्धनलाई अगाडि बढाउने तर्क गरिरहेका छन्। गठबन्धन दलका शीर्ष नेताहरू बसेर एक चरण गठबन्धनकै सरकार बनाएर जाने भनेर सहमति पनि गर्नुभएको छ। मलाई लाग्छ त्यो इमान्दारीपूर्वक उहाँले सहमति गर्नुभएको हो भने नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, अब लोसपा, राष्ट्रिय जनमोर्चा, जसपा समेत पनि भएरै ऊ केही दिन बाहिर थियो। अब उसको अर्को दलसँग गरेको सहकार्य सिद्धियो भन्ने खालको पनि उहाँहरूले कुराकानी गरिसकेका देख्छु। त्यसो भएको हुनाले अब चाहिँ त्यही गठबन्धनको सरकार बनेर जान्छ। देउवा र प्रचण्डले आफैलाई प्रधानमन्त्रीको आकांक्षीमा उभ्याउँदा यी दुई एकअर्काको अस्तित्व स्वीकार गर्न नसक्ने अवस्थामा पुगेका छन्। पालै पालो प्रधानमन्त्री बन्ने सहमति भए पनि पहिलो को बन्ने भन्ने लडाईँ जारी छ। 2074 जेठ 10 गते हुँदा खाँदोको प्रधानमन्त्री पदबाट राजीनामा गरेको प्रचण्डले देउवालाई प्रधानमन्त्री बन्न बाटो खुला गरेका थिए। भद्र सहमतिको पालना गरेको भन्दै ऊ बेला देउवा प्रचण्डको राजनीतिक मित्रताको उदाहरण प्रस्तुत भएको थियो। सम्भवतः प्रचण्ड त्यो क्षण सम्झाउँदै देउवालाई आलो पालोको लागि आफू फेरि एकपटक इमान्दार बन्ने आश्वासन दिँदै पहिलो आफूलाई प्रधानमन्त्रीमा समर्थन गर्न प्रस्ताव गरेका हुन सक्छन्। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। ललितपुर महानगरपालिकाले 104औं स्थापना दिवस मनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवादेखि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह समेतको उपस्थितिमा मनाइएको दिवसमा काठमाडौँ उपत्यकामा मेट्रो रेल सञ्चालनदेखि नेवा विश्वविद्यालयसम्मको चर्चा चल्यो। एक रिपोर्ट। ललितपुर महानगरपालिकाले 104औं स्थापना दिवस मनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको उपस्थितिमा मनाइएको औपचारिक कार्यक्रममा काठमाडौँमा मेट्रो रेल सञ्चालन र नेवा विश्वविद्यालय सञ्चालनका लागि दुई काठमाडौँ महानगर र ललितपुर महानगरका मेयरहरूले एकअर्कालाई प्रस्ताव गरे। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले नेवा सभ्यता सम्बन्धी विश्वविद्यालय स्थापना र बागमती नदीको सफाईका लागि सहकार्य गर्न ललितपुर महानगरपालिकासँग प्रस्ताव गरे। नेवा सभ्यता सम्बन्धी चाहिँ एउटा युनिभर्सिटीको लागि पनि पहल गरिदिनु हुन यहीँबाट म अनुरोध गर्न चाहन्छु, जसको लागि चाहिँ काठमाडौँ महानगरपालिका र ललितपुरले सहकार्य गरेर त्यो स्थान काठमाडौँमा पनि हुनसक्छ, ललितपुरमा पनि हुनसक्छ। ललितपुरमा अलिकति जग्गाको अभाव नभएको हुनाले त्यसको लागि पहल गरिदिनु भयो भने हाम्रो सभ्यतालाई अभिलेखीकरण पनि हुन्छ। एउटा डिग्री नै लिने प्रोसेसहरू भएपछि यसलाई चाहिँ हामीले अन्तर्राष्ट्रियकरण गर्न सक्छौँ। ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले पनि काठमाडौँ उपत्यकामा अब मेट्रोको विकल्प नरहेको बताउँदै मेयर शाहलाई मिलेर मेट्रो रेल सञ्चालनका लागि आग्रह गरे। मेट्रो रेल धेरै महँगो छ भनेर पछि हट्न नहुने बताए। अब पनि मोटरसाइकल ल्याएर उपत्यकामा ट्राफिक जाम बढाउनु भन्दा मेट्रो रेल सञ्चालनका लागि आवश्यक तयारी थाल्नुपर्ने बताए। अब भनेको मेट्रो भन्दा अर्को विकल्प छँदै छैन। मेट्रो चलाउनै पर्छ। मेट्रोको हामीले आज डिसिजन गर्यौँ भने पक्कै पनि अर्को 10 देखि 15 वर्ष लाग्छ त्यो सिद्ध्याउनको निमित्त। तर अहिले मैले सुन्ने गरेको छु मेट्रो ज्यादै महँगो छ अरे। सस्तो के त? सस्तो पनि त हुनु पर्यो।
मेयर महर्जनले अन्तर्राष्ट्रिय अध्ययन अनुसार पनि 30 लाख जनसङ्ख्या भएको ठाउँका लागि मेट्रो अपरिहार्य रहेको भन्दै विलम्ब नगरी मेट्रोको आवश्यक तयारी गर्नुपर्ने बताए। मेट्रो रेलको लागि सरकारको अनुहार हेरेर कहिल्यै सम्भव नहुने भन्दै काठमाडौँ र ललितपुर महानगरपालिका लगायत काठमाडौँ उपत्यकाका 18वटा पालिकाको राम्रो भूमिका यसमा हुनुपर्नेमा जोड दिए। नेपाल सरकारको अनुहार हेरेर बस्ने हो भनेदेखि केही पनि हुँदैन। त्यसको निमित्त काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका लगायत यो काठमाडौँ भ्यालीभित्रका 18वटा पालिकाहरूले चाहिँ यसमा राम्रो भूमिका खेल्नुपर्छ। त्यसको निमित्त नम्बर 1 रेस्पोन्सिबल म्युनिसिपालिटी भनेको चाहिँ काठमाडौँ महानगरपालिका हो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि तथा प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय तहको काम कारबाही जनमुखी, पारदर्शी र नागरिकप्रति जवाफदेही हुनुपर्ने बताए। नेपालको संविधानले स्थानीय तहलाई विकास, निर्माण र जनसेवाको आधार स्तम्भको रूपमा महत्त्वपूर्ण अधिकार र जिम्मेवारी प्रदान गरेकाले सोही अनुसारको काम हुनुपर्ने उल्लेख गरे। नागरिकको नजिकको सरकार भएकोले स्थानीय तहको काम कारबाहीमा बढी जनमुखी, पारदर्शी र परिणाममुखी नागरिक मैत्री र जवाफदेही हुनुपर्दछ। यस सन्दर्भमा ललितपुर महानगरपालिकाका जनप्रतिनिधिहरूले नागरिकको अपेक्षा अनुसार यस महानगरलाई नमुना नगरको रूपमा विकास गर्ने कामलाई चुस्त र जिम्मेदारीपूर्ण ढङ्गले अघि बढाउँदै सेवा प्रवाहलाई लाभकारी बनाउनु हुनेछ भन्ने विश्वास लिएको छु। स्थापना दिवसको अवसर पारेर ललितपुर महानगरले वरिष्ठ धातु मूर्तिकार राजकुमार साक्य, वरिष्ठ साहित्यकार छत्र बहादुर कायस्थ, प्राज्ञ कालु कुमालले र ललितपुर महानगरपालिकाका पूर्व प्रमुख बुद्धिराज वज्राचार्यलाई सम्मान गरेको छ। महानगरभित्रको कला, साहित्य र संस्कृतिको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको व्यक्तिलाई जनै 1 लाख नगदसहित सो पुरस्कारबाट सम्मान गरिएको ललितपुर महानगरपालिकाले जनाएको छ। अब बाँकी समाचार। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले गैरदलीय व्यक्तिलाई राष्ट्रपति नबनाइने बताउनु भएको छ। आज काठमाडौँ क्षेत्र नम्बर 4बाट निर्वाचित सांसदहरूलाई सम्मान गर्न आयोजित कार्यक्रममा बोल्नुहुँदै महामन्त्री थापाले संविधानले व्यवस्था गरे भन्दा बाहिर गएर अन्य व्यक्तिलाई राष्ट्रपति बनाउने विषयमा छलफल समेत हुन नहुने उहाँको भनाइ थियो। तर न्यायालयमा काम गरेका पूर्व व्यक्तिहरूको नाम राजनैतिक वृत्तमा राष्ट्रपतिका लागि छलफल भएको सुनिनु सही नभएको भन्दै उहाँले नेपाली कांग्रेसले असंवैधानिक विषयलाई छलफलको विषय नै बनाउन नहुने बताउनु भयो। राष्ट्रपतिको बारेमा यो त्यो भन्ने कुराको जुन चर्चा भइरहेको छ, म नेपाली कांग्रेसको तर्फबाट तपाईलाई आश्वस्त बनाउँछु। नेपालको संविधानले नेपालको राष्ट्रपतिका सन्दर्भमा जे परिकल्पना गरेको छ, भाषामा मात्र होइन मर्ममा पनि त्यो संविधानमा लेखिएको कुरा, जे कुरा देखिएको हुन्छ भाषामा, त्यो सँगसँगै त्यसको पछाडिको मर्म पनि हुन्छ। संविधानको भाषालाई मात्र होइन, संविधानको मर्मको पनि प्रतिष्ठा नरहने गरिकन यदि कसैले नेपालको राष्ट्रपतिमा कुनै पात्र ल्याउने बारेमा सोचेको रहेछ भने उसले ध्यान पुर्याओस्, यो संसदमा हामीहरू पनि छौँ भन्ने कुरा त्यो गलत काम हामी नदिउँ। उहाँले आफू प्रधानमन्त्री बन्नका लागि पार्टीभित्र संसदीय दलको नेता बन्ने गम्भीर तयारीमा रहेको बताउनु भएको छ। उहाँले नेपाली कांग्रेसकै नेतृत्वमा सरकार बन्ने र सत्ता गठबन्धनमा हाल कायम दलहरूलाई सँगै राखेर सरकार बनाउने उहाँको भनाइ थियो। नेपाली कांग्रेसका नेता प्रदीप पौडेलले देशमा उत्पादनमूलक उद्योगहरू खोल्न जरुरी रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5बाट निर्वाचित प्रतिनिधि सभा सदस्य पौडेलले परनिर्भर अर्थतन्त्रलाई आत्मनिर्भर बनाउन जरुरी रहेको बताउनु भयो। उहाँले आयातमुखी अर्थतन्त्रलाई अन्त्य गरेर निर्यातमुखी अर्थतन्त्र विकास गर्न जरुरी रहेको स्पष्ट पार्नुभयो। उहाँले निर्यातमुखी अर्थतन्त्र विकास भए रोजगारीको अवसर सिर्जना हुने बताउनु भयो। नेता पौडेलले अबको 5 वर्षमा राजनैतिक व्यतिथिको अन्त्य गर्न, स्थानीय समस्या समाधान गर्ने र निर्वाचनमा जनतासँग गरेका वाचा पूरा गर्ने प्रतिबद्धता समेत जनाउनु भयो। यो आयातमुखी अर्थतन्त्रलाई अन्त्य गरेर निर्यातमुखी अर्थतन्त्र विकसित गर्न जरुरी छ। यसो भयो भने रोजगारीको अवसर सिर्जना हुन सक्छ। अब यो एकदमै दिग्विजय भयो, सबै थोक हामीले गरिसक्यौँ, हामी बधाईका पात्र बन्यौँ भन्ने होइन। हामीलाई अहिले एउटा अवसर प्राप्त भएको छ। हामीले 5 वर्षभित्र हामीले भनेका कुरा पुरा गरेर देखाउनु पर्नेछ। त्यो असाध्यै चुनौतीपूर्ण छ।
नेकपा एमालेमा आबद्ध श्रमिकहरूको सङ्गठन नेपाल ट्रेड युनियन महासङ्घ जिफन्टले वैदेशिक रोजगारमा गएका श्रमिकहरूको समस्या समाधान गर्न सरकारलाई दबाब दिएको छ। अन्तर्राष्ट्रिय प्रवासी श्रमिक दिवसको अवसर पारेर शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै जिफन्टका अध्यक्ष विनोद श्रेष्ठले विदेशमा गएका श्रमिकहरूको समस्या समाधान गर्न सरकारलाई दबाब दिनुभएको हो। उहाँले मुलुकको अर्थतन्त्र रेमिट्यान्सको भरमा चलेको तर रेमिट्यान्स पठाउनेहरूको समस्याबारे भने सरकार गम्भीर नभएको प्रति आक्रोश समेत व्यक्त गर्नुभयो। अध्यक्ष श्रेष्ठले वैदेशिक रोजगारीमा जानका लागि आफ्नो क्षमता वृद्धि गर्न श्रमिकहरूलाई पनि आग्रह गर्नुभयो। जिफन्टले वैदेशिक रोजगारीमा जाने श्रमिकलाई सामाजिक सुरक्षाको दायरामा ल्याउने गरी आवश्यक वातावरण बनाउन पनि सरकारको ध्यानाकर्षण गराउँदै आएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारत र चीन बीचको सम्बन्ध बिग्रिँदै जानुको मुख्य कारण दुई देश बीचको सीमा क्षेत्र नै हो। यी दुई क्षेत्रमा कहिले वास्तविक नियन्त्रण रेखालाई लिएर त कहिले दुई देशका सैनिक बीच झडपले विवाद बल्झिँदै आएको छ। एक रिपोर्ट। भारत चीना सीमामा अझै पनि 60 वर्ष अघि भएको युद्धको छाया कायमै छ। दुवै देशबीच विवादको मुख्य कारण भने 3440 किलोमिटर लामो सिमाना रहेको छ। दुवै देशले सीमावर्ती क्षेत्रमा आधारभूत संरचना निर्माण गरिरहेका छन्। भारतले उच्च उचाइमा रहेको एयरबेससम्म सडक निर्माण गरिरहेको छ, जसमा चीनले पटक पटक आपत्ति जनाउँदै आएको छ। भारत चीन युद्ध कठोर परिस्थितिहरूमा भएको लडाईँको लागि परिचित नै छ। स्वतन्त्र भारतका पहिलो प्रधानमन्त्री जवाहरलाल नेहरूले चीनसँगको सीमा विवाद बाहिर ल्याउन चाहँदैनथे, तर चीनले ब्रिटिस इन्डिया कालमा तय भएका अरुणाञ्चल प्रदेश तिब्बतलाई अस्वीकार गरेको र अक्साई चीनमा आफू खुसी सडक खनेको विषय संसदमा लगातार उठ्न थाल्यो। सांसदहरूको विरोध साम्य पार्न नेहरूले भारत चीन सम्बन्धबारे श्वेतपत्र जारी गरे, तर श्वेतपत्रमा उल्लेखित सूचनालाई लिएर विपक्षीले नेहरूको चर्को आलोचना गरे। आन्तरिक विरोध चर्किँदै गएपछि नेहरूले नर्थ इस्ट फ्रन्टियर एजेन्सी नेफामा सेना खटाउने निर्णय गरे, जसलाई फरवर्ड पोलिसी भनियो। भारतको यो निर्णयको जवाफमा चिनिया प्रधानमन्त्री चाउ एन लाईले भारतीय सेनालाई म्याकमोहन लाइन र लाइन अफ एक्चुअल कन्ट्रोलबाट 30 किलोमिटर पछि हटाउने चेतावनी दिए। 1 इन्च भूमि छोडिँदैन भन्ने लोकप्रिय नारा लगाइरहेका नेहरूका लागि चिनिया चेतावनी मान्नुको सिधै अर्थ थियो पदबाट राजीनामा, किनभने सडक, सदन र प्रधानमन्त्री निवास अगाडि समेत विरोध प्रदर्शन जारी थियो। त्यस्तै सन् 1962 को अक्टोबरदेखि नोभेम्बरसम्म चीन र भारतबीच भएको चीन भारत सीमा विवादको प्रमुख कारण हिमालय सीमा थियो, जुनलाई सिनो इन्डियन युद्ध भनिन्छ। नोभेम्बर 21 मा चीनले युद्धविराम घोषणा गरे पनि सो युद्धमा भारतका 1383 सैनिकको ज्यान गएको थियो भने 1700 जना बेपत्ता भएका थिए। चिनिया सञ्चार माध्यमहरूको अनुसार 4900 भारतीय सैनिक मारिएका थिए भने 3968 सैनिक जीवित पक्राउ परेका थिए। सन् 1959 मा तिब्बती विद्रोहपछि भारतले दलाई लामालाई शरण दिएपछि दुई देशबीच हिंसात्मक घटनाहरूको श्रृङ्खला सुरु भयो। चीनले अक्साई चीनमा सडक बनाउनुभन्दा पहिले दलाई लामालाई शरण दिन अस्वीकार गरेका थिए। सन् 1959 मा चिनिया प्रधानमन्त्री चाउ एन लाईले घोषणा गरेको वास्तविक नियन्त्रण लाइनको पूर्वी भागको उत्तरमा रहेको म्याकमोहन रेखामा भारतले अगाडि बढेको नीति अनुरूप म्याकमोहन लाइनको सिमानामा आफ्नै सैन्य चौकी राख्यो, जुन चिनिया सेनाले 20 अक्टोबर 1962 मा पार गरी आक्रमण गरी पश्चिम क्षेत्रको चुसुलामा रेजियाला र पूर्वमा तवाङ कब्जा गर्यो। उत्तरमा रहेको म्याकमोहन रेखामा भारतले अगाडि बढेको नीति अनुरूप म्याकमोहन लाइनको सिमानामा आफ्नो सैन्य चौकी राख्यो, जुन चिनिया सेनाले 20 अक्टोबर 1962 मा
सीमा पार गरी आक्रमण गरी पश्चिम क्षेत्रको चुसुलामा रेजियाला र पूर्वमा तवाङ कब्जा गर्यो। सो युद्धमा चिनिया सैनिकले भारतीय चौकी कब्जा गरेका थिए, जसमा 17 भारतीय सैनिकको मृत्यु र 13 जना पक्राउ परेका थिए। त्यस समयमा गोलाबारीले आकाश उज्यालो भएको र पहाडहरूमा विस्फोटको आवाज गुन्जिएको अझै स्मरण आउने भारतीय सैनिक अधिकारी बताउँछन्। त्यस्तै सन् 2020 को मे महिनामा गलवानमा भारत र चीन बीच झडप हुँदा 20 सैनिकको मृत्यु भएको थियो। लद्दाखको गलवान घटनापछि दुई देशबीच सैन्य तहको वार्ता हुँदै आएको भए पनि तनाव भने कायमै रहँदै आएको छ। त्यस्तै हालै मात्र अरुणाचल प्रदेशको तवाङमा दुई देशका सैनिक बीच झडप हुँदा अर्को तनाव उत्पन्न भएको हो। सो झडपमा दुवै देशका केही सैनिक घाइते भएका थिए। झडपपछि शान्ति कायम गर्न इलाका कमान्डरले चिनिया समकक्षीसँग वार्ता पनि गरेको थियो। सडक निर्माणबाट सुरु भएको विवाद बढ्दै गएर युद्धको अवस्थासम्म पुगेको हो। दुवै देशले सीमाको बारेमा आफ्नै दावी गर्दै आएका छन्। सो क्षेत्रमा कहिले हिमालयका कारण वास्तविक नियन्त्रण रेखालाई लिएर त कहिले दुई देशका सैनिक आम्ने सामने हुँदा विवाद बल्झिँदै गएको छ। गत वर्ष चीनको नागरिक मामिला मन्त्रालयले विवादित क्षेत्रका धेरै ठाउँको नाम परिवर्तन पनि गरेको थियो। सरकारी सञ्चार माध्यमका अनुसार चीनको क्षेत्रीय दावी ऐतिहासिक र प्रशासनिक आधारमा रहेको छ। यो टेलिभिजनका लागि प्रलिना अधिकारी, काठमाडौँ। अब पालो खेल समाचारको। एसियाली देश कतारमा जारी फिफा विश्वकपको 22औं संस्करणमा फिफामा आबद्ध 211 देशबाट छानिएका 32 मध्ये 2 देशले फाइनलको यात्रा तय गरिसकेका छन्। साबिक विजेता फ्रान्स र अर्जेन्टिना फाइनलमा पुगेका हुन्। यी दुवै टोली तेस्रो पटक विश्वकपको उपाधि चुम्ने लक्ष्यमा छन्। रिपोर्ट। नेपालमा आम निर्वाचन 2079 सँगै सुरु भएको विश्वकपको अन्तिम नतिजा आउन अब 2 दिन मात्र बाँकी छ। विश्वकप फुटबलको फाइनलको यात्रा तय हुँदासम्म नेपालमा पनि फुटबल प्रेमीहरू निकै उत्साहित देखिन्छन्। विश्वकप जस्तो ठूलो प्रतियोगिताले केवल मनोरञ्जन मात्र दिँदैन, समर्थन गरेका टिम प्रतियोगिताबाट बाहिरिँदा समर्थकहरू निराश पनि हुने गर्छन्। विश्वकप फुटबलमा 100औं खेलाडीको भिडन्त हुन्छ। 100औं खेलाडीको खेलमा लाखौं दर्शकको मनको लडाई चल्छ। जित्नेले खुसी मनाउने र हार्नेले पीडा मनाउने भएकाले पनि विश्वकप फुटबललाई फिभरका रूपमा लिइन्छ। यस पटकको विश्वकप फिफामा आबद्ध 211 देशबाट छानिएका 32 मध्ये 2 देशले फाइनलको यात्रा तय गरेका छन्। नेपालमा भने विश्वकप सामाजिक सञ्जालमा सीमित रहेको देखिन्छ। अघिल्लो विश्वकपमा फुटबल प्रेमीहरूले आफूले समर्थन गर्ने देशको जर्सी लगाएर हिँड्ने भएकाले जर्सी धेरै बिक्री भए पनि यो विश्वकपमा भने यसको रौनक घटेको व्यापारी बताउँछन्। अघिल्लो विश्वकप गर्मीयाममा भएकाले जर्सी लगाएर हिँड्ने भए पनि अहिले जाडोयाममा परेकाले पनि जर्सी बिक्री नभएको जोरपाटीमा विगत 12 वर्षदेखि सञ्चालनमा रहेको जोरपाटी स्पोर्ट्स हाउसका व्यापारी बताउँछन्। अहिले योभन्दा अघिल्लो वर्ल्ड कप र अहिलेको वर्ल्ड कपमा चाहिँ तपाईँको पहिलो कुरा तपाईँको वेदरको कुरा भयो होइन। तपाईँको यसपालि तपाईँको जाडो समय परेको कारणले गर्दाखेरि चाहिँ होइन जर्सीहरू चाहिँ अलिक कम फ्लो भयो र त्यसमा फेरि अहिले जुन अहिले भर्खरै सम्पन्न भएको निर्वाचनको कारणले गर्दाखेरि पनि तपाईँको धेरै जस्तो मान्छेहरू त अब अधिकांश जुन कस्टमरहरू पनि तपाईँको चुनावमा डाइभर्ट भएको कारणले गर्दाखेरि नै एकातिर चुनावको पनि असर पर्यो र मुख्य कुरो त तपाईँको वेदरको कारणले गर्दाखेरि जुन जाडोयामको कारणले गर्दाखेरि टी सर्टहरू कम युज हुने त्यस कारणले गर्दाखेरि अलिकति जर्सीहरूको फ्लो चाहिँ अलिकति अगाडिल्लो वर्ल्ड कपको तुलनाभन्दा यसपालि अलिक कम नै भएको। फुटबलको महाकुम्भकै रूपमा लिइने विश्वकप हेर्न फुटबल प्रेमी बालबालिकादेखि वृद्धहरूमा यसको रौनक छाएको देखिन्छ। फुटबल प्रेमीहरू घरको कोठामा बसेर सानो पर्दामा मात्र टिभी हेर्दैनन्। प्रविधिको विकाससँगै फुटबल हेर्नका लागि नेपाली ठूला 5 तारे होटल र रेस्टुरेन्टहरूले विशेष अफर सहित ठूलो स्क्रिनमा खेल हेर्ने व्यवस्था मिलाएका छन्। विश्वकप सुरु भएसँगै नेपाली 5 तारे होटलदेखि रेस्टुरेन्टहरूमा चहल पहल बढेको छ, जसमध्ये चाबेलमा रहेको कोलमेना लन्च एन्ड क्लबमा फुटबल हेर्नेहरूको चाप निकै बढेको बताउँछन् सञ्चालक महेश कार्की। योभन्दा नर्मली अगाडि अब हाम्रो लाइभ म्युजिक डिजेहरू गर्थ्यौँ, त्यसको तुलनामा अहिले अब यो कतारमा भइरहेको फिफा वर्ल्ड कपमा मान्छे पहिलाको भन्दा तुलनामा अहिले बढी नै आइराख्नु भएको छ। किनभने अब टाइमिङ पनि मिलेर पनि होला सायद, त्यो टाइमिङले गर्दाखेरि हाम्रो जस राम्रै छ। अनि अब यो
हामीले चाहिँ पर्दामा भन्दा पनि हामीले यो एलइडी स्क्रिनमा देखाएको छौँ। यसमा चाहिँ अलिकति राम्रो क्वालिटी देख्ने भएको कारणले गर्दाखेरि पनि कस्टमरहरू आइराख्नु भएको छ। व्यापारको हिसाबले भन्नुपर्दा त अब नर्मली अब हाम्रो गेम भइराखेको बेलामा अब 2-3 गेमसम्म देखायो हामीले। त्यसमा व्यापार पहिलाको तुलनामा अलि राम्रो छ। यस पटकको विश्वकपमा खेल हेर्न नयाँ टेलिभिजन सेट र प्रोजेक्टरको खरिद बिक्री पनि फर्स्ट आएको छैन। अघिल्लो विश्वकपमा विभिन्न कम्पनीले टेलिभिजन सेट बिक्रीमा विभिन्न स्किम ल्याएर निश्चित प्रतिशत छुट सहित टिभीहरू बिक्री गरिएको थियो। यसले व्यापार दर पनि आक्रामक रूपमा बढेको थियो। तर अहिले तुलनात्मक रूपमा टेलिभिजन सेट र प्रोजेक्टरहरूको माग बढेको भए पनि सोचे जस्तो व्यापार नभएको व्यापारीहरू बताउँछन्। पहिला त अब टिभीहरू विश्वकपमा धेरै नै बिक्थ्यो। अब यसपालि त एकदम अत्याधिक कम, व्यापारै छैन, सेट चाहिँ छैन टिभीको। सम्भवत खाडी देशकै हैसियत वरपर रहेको कतारले पछिल्लो वर्षमा जसरी आफ्नो प्रगति गरेको छ त्यो अविश्वसनीय छ, जुन विश्वका धेरै देशले गर्न सकेका थिएनन्। यसपटक विश्वकप नै आयोजना गरेर कतारले आफूलाई फेरि प्रमाणित गरेको छ। यसले दीर्घकालीन रूपमा कतारको अर्थतन्त्रलाई टेवा पुग्नेछ। यो टेलिभिजनका लागि पासाङ शेर्पा, काठमाडौँ। लियोनल मेस्सी अर्थात् 21औं शताब्दीका सर्वोत्कृष्ट खेलाडी दोस्रो पटक आफ्नो नेतृत्वमा टिमलाई विश्वकपको फाइनलमा पुर्याएका छन्। कतार विश्वकपको उपाधि रक्षाका लागि मेस्सीको कप्तानीमा लुसेल रङ्गशालामा फ्रान्सको सामना गर्दैछ। आइतबार राति 8:45 लुसेल रङ्गशालामा अर्जेन्टिनाले उपाधिका लागि साबिक विजेता फ्रान्सको सामना गर्दैछ। अर्जेन्टिनाका कप्तान मेस्सीले यो खेल आफ्नो विश्वकप करियरको अन्तिम रहेको बताइसकेका छन्। सबै खेलाडीका लागि एउटा विश्वकपको उपाधि र बालेन डिओर जित्ने ठूलो सपना हुन्छ। सन् 2005 र 6बाट सिनियर टिममा डेब्यू गरेका उनले सन् 2009मा 20 वर्षको उमेरमा पहिलो बालेन डिओर जिते। त्यसपछि सन् 2012 सम्म लगातार 4 वर्ष बालेन डिओर जितेर सबैभन्दा धेरै अवार्ड जित्ने खेलाडी बने। बालेन डिओर, युरोपियन गोल्डन बुट, फिफा बेस्ट प्लेयर, च्याम्पियन्स लिग, कोपा अमेरिका जस्ता उपाधि र अवार्ड जितिसकेका मेस्सी फुटबल क्षेत्रका महान खेलाडी भइसकेका छन्। 24 वर्षका मेस्सीले त्यतिबेला 4 बालेन डिओर र 2 च्याम्पियन्स लिग जितिसकेका थिए र आफूलाई विश्व फुटबलको अभिन्न अङ्गको रूपमा उभ्याइसकेका थिए। अहिले मेस्सी संसारमा सर्वाधिक 7 पटक बालेन डिओर जित्ने एक मात्रै खेलाडी हुन्। सन् 2006 को विश्वकपबाट डेब्यू गरेका मेस्सीको पहिलो र दोस्रो संस्करणको प्रतियोगिता सुखद हुन सकेन। त्यसपछि उनको तेस्रो अर्थात् सन् 2014 को विश्वकप उनका लागि यादगार बन्यो। उत्कृष्ट प्रदर्शनका साथ उनले अर्जेन्टिनालाई फाइनलसम्म पुर्याएका थिए। सन् 2018 को रसिया विश्वकपमा समूह चरणदेखि नै खराब प्रदर्शन गरेको अर्जेन्टिना अन्तिम 16मा फ्रान्ससँग पराजित हुँदै प्रतियोगिताबाट बाहिरिन पुग्यो। तत्कालीन प्रशिक्षक जर्ज साम्पोलीलाई बर्खास्त गर्दै अर्जेन्टिनाले आफ्ना पूर्व खेलाडी लियोनल स्केलोनीलाई आफ्नो नयाँ प्रशिक्षकमा नियुक्त गर्यो। नयाँ प्रशिक्षकको साथमा टिममा नयाँ पुस्ताका प्रतिभाशाली खेलाडीका साथ अर्जेन्टिनाले सन् 2021मा 2 दशकपछि पहिलो सफलताका रूपमा कोपा अमेरिका जित्यो। यो नै मेस्सी र अर्जेन्टिनाको सिनियर करियरमा पहिलो अन्तर्राष्ट्रिय उपाधि समेत हो। अर्जेन्टिनाका महान फुटबलर स्वर्गीय म्याराडोना पनि मेस्सीले विश्वकप जितेको हेर्न चाहन्थे। सन् 1986मा ह्यान्ड अफ गडका रूपमा अर्जेन्टिनालाई विश्वकप जिताएका म्याराडोना मेस्सीलाई आफूभन्दा पनि महान मान्थे। तर हृदयघातका कारण म्याराडोनाको सन् 2020 नोभेम्बर 25मा निधन भयो। मेस्सीको सदाबहार प्रशंसकका रूपमा रहेका म्याराडोनाले मेस्सीले विश्वकपको उपाधि जितेको हेर्न पाएनन्। तर म्याराडोनालाई आफ्नो भगवान मान्ने मेस्सी यसपटक उनलाई नै समर्पण गरेर विश्वकप उपाधि जित्न चाहन्छन्। तर यो सपना पूरा हुन्छ कि हुँदैन यसका लागि फाइनल खेलको प्रतीक्षा गर्नुपर्नेछ। यो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। आफूलाई प्रधानमन्त्री बनाउन प्रचण्डले गरे देउबा समीक्षा औपचारिक प्रस्ताव। संसदमा प्रभावकारी भूमिका निभाउन कांग्रेस सांसदहरूलाई प्रधानमन्त्री देउवाको निर्देशन।
सत्ता गठबन्धनमा मौनतापूर्ण आशंकाले आगामी सहकार्यबारे विश्वासको सङ्कट, कांग्रेस माओवादीको एमालेसँग निकटताले बार्गेनिङ बढ्यो। काठमाडौँ उपत्यकामा मेट्रो रेल सञ्चालनमा 2 महानगर मिली तत्काल काम थाल्न ललितपुर मेयर महर्जनको प्रस्ताव, नेवा विश्वविद्यालय बनाउन काठमाडौँ मेयरको सुझाव। सीमा क्षेत्र नजिकका उच्च भूभागमा हवाई आधार इलाका बनाएपछि भारतसँग चीन रुष्ट, चीनले पनि निर्माण थाल्यो सीमावर्ती क्षेत्रमा आधारभूत संरचना। र फिफा विश्वकप फुटबलमा आज तेस्रो स्थानका लागि प्रतिस्पर्धा हुँदै साबिक उपविजेता क्रोएसिया र मोरक्को बीच भिडन्त, फाइनल खेल भोलि हुने। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho.television.com, yoho.khabar.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।